So guys, एकपल्ट गोल गएको तर्फबाट So hello everyone, this is our boy Vishal and once again back with the new video. Hope you guys are absolutely fan and आज चाहिँ भिडियो चाहिँ हल्का यु नो हेर्दै हुनु होला कि मतलब रातिको स्टार्ट भइरहेछ। हामी चाहिँ अब टाइटलबाट थाहा पाइसक्नु भएको होला कि हामी देउसी ग्रुप हो हैन। अलमोस्ट हामी चाहिँ 20-25 जना छौं हैन गाइज। सो गाइज हामी चाहिँ अब हैन पिकनिक जान लागेको हैन उतातिर धरानतिर। अब त्यो सबैहरुलाई म बाटोमा चाहिँ यसो चाहिँ तपाईहरुले चाहिँ भाइब्सहरु त्यहाँको भिडियोहरु हैन हेराइ नै बस्छु हैन। सो हामी चाहिँ अब एउटा गाडीले पुगेन, सो दुईवटा गाडी गरेको छौँ हामीले नि, एउटा यो इङ्गड र यो त्यो इङ्गड हैन। सो केटाहरु हैन हाई भन्दै केटाहरु ठिक छ नि सबजना हैन रमाइलो गर्दै केटाहरु। अनि अर्को गाडीमा चाहिँ हाम्रो भाइहरु छ हैन, सबजना हाई भन्दै केटाहरु। विशालबाट ब्लगमा आउँछस् हैन ब्रदर। अनि बिस्तारै चाहिँ हैन तपाईमाथि चाहिँ मेरो समथिङ अलमोस्ट 15 कि 20 जना भाइहरुको जिम्मेवारी छ हैन। सो बिस्तारै हैन रमाइलो गर्दै हुडिङ गर्दै हैन चिलमा जाने हो गाइस ल। अनि मेरो सुसाङ फोटोग्राफर हैन स्पेशली यसलाई मैले भाडा गरेर लगिरहेको छु गाइस ल। बस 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 ल तिलक भाइ बस बस केटाहरु चिल छ नि चिल त चिल। खडीभन्दा पछाडि छौँ होइन। अनि हामी चाहिँ के भन्नु अब थाहै छ केटाहरू होला केयरलेस हुन्छ। अनि त्यो केयरलेसले गर्दाखेरि हामीले चाहिँ त्यो चपिङ बोर्ड र न्याक नै बिर्सेको छ क्या। अनि जो डन्न चाहिँ एउटा भाइको चाहिँ घर रहेछ क्या यहाँ। अनि भाइको घर चाहिँ यहाँ हो होइन। भाइ चाहिँ ल्याउन गएको छ, भाइ कति बेला आउँछ। A few moments later. र फाइनली जो भाइहरू चाहिँ यहाँ एउटा 40 मात्रै भयो अरू यो छ दुईटा छ कुछ मिक्सर भयो। बोर्डिङ पाएन, बोर्डिङ किन चाहियो चुलेसी लिएर आएको छु। चपिङ बोर्ड पाएन हाम्रो घरमा चपिङ बोर्डै राख्छु। ए ल चाहिँ ल ठिक छ। यो भाइले चाहिँ यो भाइले गर्दाखेरि होइन हाम्रो चाहिँ यो प्रब्लम पनि सल्भ भयो गाइज। हाम्रो अब चपिङ बोर्ड छुटेको थियो, बोर्डर पनि छुटेको थियो। त्यही भएर हामी चाहिँ यता कहाँको र यो बाटो नि इटाडीको बाटो नि आएको होइन। यसो म चाहिँ आजसम्म धेरै यो बाटो त धेरै हिँड्ने, तर यो आजसम्म छिरेको थिएन क्या बाटो। आएको थिएँ यो बाटो नि त्यसो तँलाई थाहा नि कहाँ के पाउँछ भनेर। के नाम रे तिम्रो? दुलोभित्र पसौँ नि त। तिम्रो दाँत खै त यो चारवटा दाँत के हो? के भयो? मुसाको दाँत हो? कुन स्कुलमा पढ्छौ तिमी? एकचोटि फेरि तिम्रो नाम भनिदेऊ न। मुसा तिमी कहाँ बस्थ्यौ? तल कहाँ नछोड्नु तल कहाँ दुलोभित्र? ल ल बाई बाई गर्दा हामी कल बाई गर्दो होइन। भिडियो चाहिँ अब उता फर्किँदाखेरि नि हुन्छ तिमीलाई चक्लेट पनि दिन्छु ल। ल्याउ तिमी पैसा ल्याऊ होइन। के गर्छौ पैसाले पहिला भन। के गर्छौ पैसाले के गर्छौ? के सामान किन्छौ?
ए चामल किन्छौ 10 रुपियाँमा चामल आउँछ ए चामल नकिन्नु चक्लेट किनिहाल्नु अनि के गर्छ चामलले अरे कति बुझ्ने रहेछौ तिमी त मेरो मिसो भाइ मेरो प्यारो भाइ ल हामी गएको बाहिर गरिदिएला अब अफ-रोड एडभेन्चर गरिरहेछौँ गाइज हामी बाटो यस्तो रहेछ ठिकै छैन जम ओहो ठेक्यो जम न A few moments later. गाइज हामी चाहिँ लाइक सुजेरो भन्ने ठाउँमा एक्ज्याक्ट ठाउँमा चाहिँ आइसकेको छौँ हामी होइन केटाहरू चाहिँ त्यहाँ तल पार्किङ गरेको छ त्यहाँबाट अब अगाडि गाडी जाँदैन किनकि हाम्रो चाहिँ यो ट्रेकिङ गर्नुपर्छ होइन म डेमोन गइरहेको छु त्यहाँ माथि इफ खाने ठाउँ छ भने होइन लाइक पिकनिक त्यहाँ गएर पिकनिक खाने ठाउँ छ भने झर्नाकै साइडतिरबाट होइन देन वी क्यान ह्याङ आउट देयर होइन सो अब तलबाट झिर्दै आएको छु नि त्यही भएर उभिरहेको छ कि गाइस हामी चाहिँ यहाँ झर्नाको आवाज सुनिराख्नु भएको होला तपाईँ होइन झर्ना चाहिँ हामी यहाँ आइसकेँ र अब केटाहरूलाई मैले कल गरेँ यहाँ आइज यहाँ पनि खान मिल्छ होइन त्यहाँ यहाँ स्पेस छ माथि यहाँ छ होइन अनि यहाँ पनि छ होइन तर अब केटाहरूले भनेको छ कि लास्ट भोक लागेको छ एकमा त हाम्रो ढिलो चाहिँ उतैतिर भएको कि एकमा त त्यो बाटोले गर्दा केही ढिलो भयो हाम्रो होइन लाइक हाम्रो थाहा थिएन कि अनि माथि गइदियो कि अनि त्यो बेला ढिलो भयो अनि सब केटाहरूले भोक पनि लागेको छ अनि सब भनेको छ कि खाना चाहिँ तल खाने अनि माथि चाहिँ लाइक स्न्याक्समा चाहिँ के भन्छ बार्बिक्यूहरू गर्ने क्या टाइपको अनि हेरौँ सस्तावाला डोली मेरो भाइहरू चाहिँ अब खुर्सानी त्यसपछि प्याज होइन केटाहरूले चाहिँ जोस् मिहिनेत गरिरहेको छ होइन अरू केटाहरूले चाहिँ यहाँ अब बस्ने ठाउँ चाहिँ अब होइन लगाइरहेछ जोस् आज चाहिँ होइन भगवान्ले पनि किन न किन चाहिँ यो ओलोले साथ दिएको छ हामीलाई होइन नत्र कसम भनेको नि घाम यस्तो आउँथ्यो नि आज यहाँ गाइस तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नु म मतलब पिकनिक खानु भनेको नि एउटा जङ्गलमा कहाँबाट केबाट मजा आउँछ थाहा छ हामीसँग त्यहाँ एउटा मतलब आधुनिक हिसाबले त्यहाँ ग्यास पनि छ होइन चुल्हा पनि छ होइन तर होइन यो चाहिँ यो हल्का डिफ्रेन्ट भयो कि होइन नेचुरल स्टाइलले चाहिँ हामी तिनवटा चाहिँ हालिरहेको छौँ होइन यहाँ भेजको यहाँ पकाइरहेको छौँ कि हामी तपाईँ यहाँ पछाडि चाहिँ यस्तो ब्रिज छ नि यो होइन लाइक अब टुटेफुटेको ब्रिज छ रिक्स छ त्यो ब्रिजमा इभन दो लाइक जोस यहाँको जुन सिनेरी छ लाइक स्ट्रिम लाइक होइन इट्स नट सो गुड अल्सो नट सो ब्याड जे भए पनि जोस रमाइलो छ यसो हो क्या गाइस होइन हामीले चाहिँ रमाइलो गर्न चाहिँ कुनै ठाउँ चाहिएन क्या हामी एक अर्कामा सँगै छौँ नि होइन मुभमेन्ट बिताइरहेको छ नि त्यही हो कि ठुलो त्यही हो ठुलो रमाइलो के भाइ पनि हुन्छ भाइ रमाइलो लागिरहेछ नि एकदम जे भयो नि चाहिँ अब अब ठाउँ चाहिँ जे जस्तो एक्सपेक्टेड जस्तो भएको भएन जे भयो नि होइन केटाहरूसँग त रमाइलो भइरहेछ नि होइन सिलमाबाट दाइहरूले रोजेको ठाउँ नराम्रो हुने कुरै छैन ठाउँ बहुत राम्रो नराम्रो हुनसक्छ क्या तर मान्छेको दुनियाँभित्रको होइन मैले कतिपल्ट देखाएको छु अहिले ड्रोन भ्यू पनि हेराउँछु म तपाईँहरूलाई सस्पेन्स छ अहिले झन् एउटा चाहिँ मेन हुकुमको एका भन्छ नि त्यो फ्यालैले बाँकी नै छ कि भिडियोमा मुझको इतना बताए कोई कैसे तुझसे दिल ना लगाए कोई रब्बा ने तुझको बनाने में कर दी है हुस्न की खाली तिजोरियां काजल की सियाही से लिखी है
कितनों की लव स्टोरिया केसरिया तेरा इश्क है पिया रंग जाऊं जो मैं हाथ लगाऊं दिन बीते सारा तेरी फिक्र में रहने सारी तेरी खैर मनाऊं केसरिया तेरा इश्क है पिया केसरिया तेरा इश्क है पिया हेलो गाइस अहिले बेलुकाको कति बजिरहेछ बेग 4 बजिरहेछ हामी तलको सब काम सघाइदिएँ खानासाना खाएर सब सामान गाडीमा पनि राखिदिएँ अनि त्यहाँ मैले गुरुजीहरूलाई चाहिँ त्यहाँ राखिदिएको छु सब भाइहरूले तल माथि पठाइदिएँ अरू हामी चाहिँ जति सिनियर छौँ होइन हामी सिनियर पछाडिबाट गइरहेछौँ र अर्को कुरा यहाँ होइन अघि मैले हेराउनु बिर्सेँ कि यहाँ शिवलिङ छ क्या मतलब स्विट एन्ड सिम्पल खोइ अब कहाँबाट पानी आइरहेछ त्यहाँ शिवलिङमा तर त्यो पानी आइरहेछ क्या म यसको उताबाट फर्किँदाखेरि नि गाइज होइन म सिनेमेटिक भिडियो सर्ट हेराउँछु एन्ड गाइज होइन एउटा कुरा अझै हेराउनु केटाहरूले चाहिँ हन्टिङमा गएको थियो अरे अनि हन्टिङमा जाँदाखेरि के पायो अरे जङ्गे जङ्गे पाएँ मलाई जा के गर्दैन जा जान्छ के गर्दिनँ ल भाग्यो त मलाई हेरेर भाग्यो कि विवेकलाई हेरेर भाग्यो देवन जिन्दा कक्रोच मारे कक्रोच के हुन्छ यसले त कक्रोच होइन सरी क्र्याब के हुन्छ क्र्याब भन्छ तर जे भयो नि होइन यसको कलर चाहिँ क्या पर्फेक्ट छ क्या यहाँ हेर्नु तल गर्दा ठ्याक्कै ढुङ्गा जस्तै क्या मतलब इट्स पर्फेक्ट के गाइज होइन एन्टिलाइट परिरहेको छ गाइज हल्का होइन अब हामी चाहिँ ट्रेकिङ मुडमा छु आज होइन डेमन 1 म्यान आर्मी भएको थियो क्या एक्लै होइन यसले भेजको मतलब सामान पनि पकाइदियो हाम्रो त्यो नन भेजको पनि चिकन आइटम पकाइदियो अनि त्यसपछि मटनको पनि पकाइदियो क्या एक्लै दुकुर्दै एकछिनमा यहाँ जान्छ फेरि एकछिनमा यहाँ आउँछ एकछिनमा यहाँ जान्छ अनि एकछिन फेरि यहाँ आउँछ क्या केटो जस आज केटोलाई माने कि मेरो भाउजू हेर्दै हुनुहुन्छ भने होइन प्लिज यो मान्छेलाई कहिले नछोड्नु होला कहिले दुःख दिँदैन तपाईँलाई लास्ट मिनट ती मान्छे छ होइन गाइज होइन हामी चाहिँ जस फाइनली डेस्टिनेसनमा चाहिँ यहाँ जस पुगिहाल्यो होइन तर हामीले यो गरेँ कति छैन भति त्यो पनि होइन एकदम अनुकूल केसी चस्मा लगाएर एकदम चट्ट परेर होइन टक्क परेर दिइरहेछ ब्रिटेनको ट्यापम्यान ट्यापे केटो म पोलिटिको केटो म अनि गाइज यहाँबाट चाहिँ हल्का एडभेन्चर गर्ने छ होइन एडभेन्चर भने पनि अब हेर्नु होइन म चढ्छु होइन हेर्छु होइन आज बाटो त अप्ठ्यारो छ गाइज होइन एकछिनको लागि त के हो त्यो बियर गिल्स जस्तै लागिरहेछ है मलाई सु पनि मैले त्यस्तै लगाएको छ यहाँबाट गाइज होइन 1 मिस होइन गेम फिनिस हो क्या गाइज हाम्रो झर्ना यही हो वा ओए सब यहाँ यहाँ सब यहाँ यहाँबाट के होइन यो गाइज झर्ना होइन केसरिया तेरा इश्क है पिया रंग जाऊं जो मैं हाथ लगाऊं दिन बीते सारा तेरी फिक्र में रहने सारी तेरी खैर मनाऊं दिस इज विशाल मोटो ब्लग पिकनिकको चाहिँ इन्ड चाहिँ अब यहीँ हुनेछ गाइज होइन अब धेरै मान्छेले लाइक सोधिबस्छ कि दाइ मतलब तपाईँले युट्युबबाट कति इन्कम कमाउनुहुन्छ होइन धेरै यस्तो मान्छे छ होइन लाइक युट्युबबाट धेरै इन्कम कमाउँछ लाइक सब्सक्राइब पनि धेरै मान्छे धेरै छ कि होइन भ्यू पनि लाइक राम्रो आउँछ होइन तर एउटा कुरा के हो गाइज होइन मैले न पैसा कमाइरहेको छु होइन न लाइक सब्सक्राइबर पनि त्यस्तो राम्रो छैन मेरो होइन तर भ्युजको मामलामा र रेस्पेक्टको मामलामा चाहिँ होइन विशाल मोटो ब्लग इज अलवेज